recording है ल Today we will start as हाम्रो lecture 2 in microbiology. Last class मा चाहिँ we did the introduction हैन bacteria हरुको introduction यसमा के थियो त Monera kingdom. We are now in Monera kingdom. Monera kingdom मा पनि we will be studying about the bacteria. Bacteria को हामीले के गर्यो त general characteristics र मोनेरा भन्नु र ब्याक्टेरिया भन्नु केही फरक छ त छैन मोनेराको पनि एउटा क्लासमा पढ्ने अर्गानिजम हो ब्याक्टेरिया हैन अब यसको क्यारेक्टरिस्टिक्सहरु हामी लास्ट क्लासमा पढिराखेको थियौं त्यो मध्ये हामीले के पढ्यौं त भन्दाखेरि सुरुमा सेल वालको कम्पोजिसनहरु पढ्यौं वी स्टडीड अबाउट द सेल वाल कम्पोजिसन ब्याक्टेरियामा पेप्टिडोग्लाइकेन म्युरामिक एसिड र म्युरिनको कुराहरु गर्यौं अनि हामीले उनीहरु कस्तो हुन्छ त उनीहरुको न्यूक्लियस डीएनए को कुरा गरे प्रोक्यारियोटिक प्रिमिटिभ भनेर है त्यसपछि हामीले राइबोसोमको कुरा पनि गर्यौं त्यसपछि हामीले मोड अफ न्यूट्रिसनको कुरा गर्यौं मोड अफ न्यूट्रिसनमा के छ तिम्रो आइदर क्यान बी अटोट्रोफिक अर दे क्यान बी हेटेरोट्रोफिक हेटेरोट्रोफिकमा पनि के छ त तिम्रो दे क्यान बी आइदर सैप्रोफाइटिक अर दे क्यान बी प्यारासाइटिक अर क्यान बी सिम्बायोटिक भेरी गुड सिम्बायोटिक भेरी गुड है यहाँसम्म हाम्रो भएको थियो हैन सो वी विल कन्टिन्यू फ्रम हियर है अनि त्यसपछि ब्याक्टेरियल जेनरलाइज हजुर म्याम पुरै बोर्ड हेरिएन हजुर ठीक छ म यतिसम्ममा मात्रै लेख्न ट्राई गर्छु है त अब यो लास्ट क्लासकै कुरा हो वी डिड अ शर्ट रिभिजन क्विक रिभिजन गरेको है हिस्टोन प्रोटिनको कुरा पनि गरेका थियौं हामीले हिस्टोन प्रोटिन भनेको के छ त भन्दाखेरि तिम्रो हामीले हिस्टोन प्रोटिनलाई चाहिँ कहाँनिर एसोसिएट गरेका थियौं भन्दाखेरि डीएनए मा हैन अब हाम्रो ह्युमनहरुमा अथवा एनिमल्सहरुमा के हुन्छ तिम्रो यस्तो हेलिकल स्ट्रक्चर हुन्छ तर ब्याक्टेरियाहरुमा चाहिँ तिम्रो के हुन्छ त कोइल्ड भएर बसेको हुन्छ किन कोइल्ड भएर बसेको हुन्छ भन्दाखेरि उनीहरुमा चाहिँ हिस्टोन प्रोटिन छैन दे डु नट ह्याभ द हिस्टोन प्रोटिन है हिस्टोन प्रोटिनले चाहिँ के गर्छ त स्ट्रक्चर दिने काम गर्छ हैन एउटा अलाइनमेन्ट दिने काम गर्छ यो नभएको कारणले गर्दाखेरि हिस्टोन प्रोटिन नभएको कारणले गर्दाखेरि ब्याक्टेरियामा चाहिँ के छ त तिम्रो डीएनए कोइल्ड भएर बसेको छ एउटा स्पेसिफिक स्ट्रक्चर छैन हैन ओके वी शैल कन्टिन्यू है त लास्ट क्लासबाट राइबोसोमको कुरा पनि हामीले गर्यौं ब्याक्टेरियामा तिम्रो के हुन्छ त 70S टाइप अफ राइबोसोम हुन्छ हैन योहरु ल अब आज हामी चाहिँ के गरौँ भन्दाखेरि तिम्रो ब्याक्टेरियाहरु चाहिँ अकरेन्स है ब्याक्टेरियाहरु चाहिँ तिम्रो कहाँ पाउँछ त तिमीलाई एउटा अरु क्यारेक्टरिस्टिक्स हामीले लास्ट क्लासमा डिस्कस गर्न छुटेको छ मतलब भ्याएन टाइमले के छ भन्दाखेरि तिम्रो ब्याक्टेरियामा हुने अर्गानेल्सहरु सेल अर्गानेल्सहरु कस्तो छ त डबल मेम्ब्रेन हुँदैन है यो भन्नुको मतलब के हो त भन्दाखेरि डबल मेम्ब्रेन सेल organelles are absent जस्तै तिम्रो के छ त राइबोसोम भनेको तिम्रो सिंगल मेम्ब्रेन हुन्छ है राइबोसोममा सिंगल मेम्ब्रेन हुन्छ यो प्रेजेन्ट छ ब्याक्टेरियामा 70S टाइप हैन त्यस्तै गरी तिम्रो जस्तै माइटोकन्ड्रिया भयो नि माइटोकन्ड्रिया के हुन्छ तिम्रो डबल मेम्ब्रेन हुन्छ के हैन माइटोकन्ड्रिया के हुन्छ नलेख है अलिअलि सानो सानो के टिप्ने भए टिप नोटमा पछि पठाइदिन्छु है अनि यसरी माइटोकन्ड्रिया हुन्छ नि माइटोकन्ड्रिया पनि तिम्रो के हो त डबल मेम्ब्रेन हो त्यस्तै तिम्रो क्लोरोप्लास्ट पनि डबल मेम्ब्रेन न्यूक्लियस पनि के हो तिम्रो डबल खाले सेल अर्गानेल्सहरु जुन चाहिँ डबल मेम्ब्रेन हुन्छ जस्तै तिम्रो माइटोकन्ड्रिया भयो जस्तै तिम्रो क्लोरोप्लास्टहरु भयो जुन प्लान्ट्समा हुन्छ त्यस्तै तिम्रो डीएनए जो त्यो न्यूक्लियस हुन्छ यो सबै भनेको तिम्रो डबल मेम्ब्रेन हो डबल मेम्ब्रेन भनेको उनीहरुको बाहिर आउटर मोस्ट मेम्ब्रेन हुन्छ त्यसपछि भित्र एउटाहरु मेम्ब्रेन हुन्छ हैन हो यस्तो खाले दुईटा मेम्ब्रेन भएको सेल अर्गानेलहरु चाहिँ एब्सेन्ट हुन्छ ब्याक्टेरिया अथवा मोनेरामा हैन बुझ्यौ यो कुरा क्लियर छ र कस्तो खाले सेल अर्गानेल्स मात्रै हुन्छ त सिंगल मेम्ब्रेन सेल अर्गानेल्स मात्रै हुन्छ जस्तै तिम्रो मैले राइबोसोमको कुरा गरे हैन त्यस्तै गरी कुनै कुनै ब्याक्टेरियाहरुले चाहिँ के गर्छ त ग्लाइकोजेनको फर्ममा फुडहरु स्टोर गर्छ त्यो पनि तिम्रो सिंगल मेम्ब्रेन हुन्छ भनेपछि ब्याक्टेरिया भित्र हुने ब्याक्टेरिया हैज द सेल मेम्ब्रेन ब्याक्टेरिया भित्र हुने सेल अर्गानेल्सहरु चाहिँ के हुँदो रहेछ तिम्रो ओन्ली सिंगल मेम्ब्रेन है
ब्याक्टेरिया आफू त डिफ्रेन्ट मेम्ब्रेन छ, ब्याक्टेरियाको मेम्ब्रेन पनि कति खाले छ त्योहरू अहिले हामी गरौँला हैन। ब्याक्टेरियामा सुरुमा बाहिर क्याप्सुल हुन्छ, भित्र सेल वाल हुन्छ, त्यो भित्र सेल मेम्ब्रेन हुन्छ हैन, त्यो त ठिक छ हैन। तर त्यो भित्र हुने जुन सेल अर्गानेल्सहरू छ, सेलको अर्गानहरू, त्यो चाहिँ के हुन्छ तिम्रो ओन्ली सिंगल मेम्ब्रेन सेल अर्गानेल्सहरू हुन्छ है। अब माइटोकन्ड्रिया के छ तिम्रो रेस्पिरेसनमा हेल्प गर्छ, माइटोकन्ड्रिया हेल्प्स इन रेस्पिरेसन। तर तिम्रो के छ त माइटोकन्ड्रिया छैन ब्याक्टेरियामा, डबल मेम्ब्रेन भनेपछि त्यसको काम केले गरिरहेछ, केही न केही अल्टरनेटिभ त हुन्छ होला, रेस्पिरेसन नभए त कसरी गरिरहेछ त ब्याक्टेरियाले हैन। त्यो कुराहरू पनि हामी हेर्छौँ है त। ल यहाँसम्म भयो। अब ब्याक्टेरियाको अकरेन्सको कुरा गरौँ। अकरेन्स भनेको कहाँ कहाँ अकर गर्छ, इन विच प्लेसेस आर ब्याक्टेरिया फाउन्ड। यो वर्ल्डमा चाहिँ कस्तो कस्तो प्लेसेसहरूमा पाउँछ त ब्याक्टेरिया। अब तिमीहरूलाई अर्थवर्म पढ्ने बेलामा पनि एउटा टर्म आएको होला, कस्मोपोलाइटन है। Yes, found everywhere. Found in every habitat. Yes, very good है। अकरेन्स भनेको ब्याक्टेरियाहरू कस्तो छ, दे आर कस्मोपोलाइटन इन नेचर, द्याट मिन्स दे आर फाउन्ड थ्रुआउट द वर्ल्ड हैन। वर्ल्डको जस्तो हेबिट्याटहरूमा पनि तिमीलाई के छ त, चाहे चिसो हेबिट्याट होस् चाहे गर्मी ठाउँ होस्, सबै ठाउँमा सबै टाइप अफ ठाउँमा चाहिँ के हुन्छ तिम्रो ब्याक्टेरिया फाउन्ड हुन्छ हैन। सो कहिलेकाहीँ तिमीहरूले कुनै एमसिक्यूहरू गर्दाखेरि कस्मोपोलाइटन भनेर आयो भने कन्फ्युज नहुने। कस्मोपोलाइटन भनेको फाउन्ड एभ्रिवेयर, जस्तो पनि खाले इन्भाइरोमेन्टमा फाउन्ड हुन्छ, उनीहरू जस्तो खाले इन्भाइरोमेन्टमा पनि एडप्ट भएर बसिराखेको छ हैन। जस्तै मान्छेहरू चाहिँ कस्मोपोलाइटन होइन नि है, मान्छेहरू थ्रु आउट सबै खाले एक्सट्रिम कन्डिसनमा बस्न सक्दैन, तर ब्याक्टेरियाहरू चाहिँ सक्छ। कुनै कुनै ब्याक्टेरियाहरू तिम्रो के हुन्छ, एकदमै हिट लभिङ हुन्छ, एकदम एक्सट्रिम टेम्परेचर 78 डिग्री सेल्सियससम्म पनि उनीहरूले सहन सकिरहेको हुन्छ। हाम्रो ह्युमनको त कति भयो, 36 37 त हो नि हाम्रो नर्मल, त्योभन्दा बढी भयो भने हामीलाई गर्मी हुन थाल्छ है, हाम्रो बडी टेम्परेचर यति भयो। उनीहरू भनेको 78 डिग्री सेल्सियससम्म पनि बस्न सकिरहेको हुन्छ। त्यस्तो खाले ब्याक्टेरियालाई तिमीले के भन्छौ, थर्मोफिलिक ब्याक्टेरिया। थर्मोफिलिक ब्याक्टेरिया भनेको के हो तिम्रो, थर्मोफिलिक भनेको चाहिँ के हो त, हिटलाई रेसिस्ट गर्न सक्ने। फिलिक भनेर पछाडि वर्ड आयो भने लभिङ भनेर बुझिन्छ है साइन्समा। लभिङ भनेको उनीहरूले, थर्मो भनेको हिट, लभिङ भनेको के भयो, मनपर्ने अथवा उनीहरू हिटसँग एडजस्ट हुन सक्छ है। सो थर्मोफिलिक भनेको मतलब के भयो, हिट लभिङ। सम अफ द ब्याक्टेरियाज आर थर्मोफिलिक भनेपछि म्याक्सिमम पाउने ब्याक्टेरिया भनेको 78 डिग्रीसम्म पनि सहेर बसेको पनि पाइएको छ यो नेचरमा हैन। जुन भनेको तिम्रो हट स्प्रिङ्सहरू, तातो पानीहरू भन्छ नि, तातो पानीहरू नेचुरली नै हट स्प्रिङ्सहरू पाउँछ भन्ने थाहा छ नि है। नेचुरली तातो पानी भनेर गएको पनि छ, सुने पनि छ होला, तातो पानी खासा भनेर हैन। हो त्यस्तोहरूमा पाउने तिम्रो ब्याक्टेरियाहरू के हुन्छ त, थर्मोफिलिक हुन्छ। त्यस्तै गरी तिम्रो एकदमै एक्सट्रिम कोल्डसँग पनि तिम्रो -198 डिग्रीसम्म पनि तिम्रो बस्न सक्ने ब्याक्टेरियाको एक्सट्रिम कोल्डलाई पनि। हजुर फेरि म्युट भयो। भन त, भन यता देखिरहेको छैन हो, ल ठिक छ, यतातिर लेख्छु नि त म हैन। त्यसपछि अर्को भनेको के छ त, साइक्रोफिलिक ब्याक्टेरिया भन्ने छ। थर्मोफिलिक भनेको के भयो, हिट लभिङ। साइक्रोफिलिक भनेको चाहिँ एकदमै कोल्ड लभिङ है। कोल्ड लभिङ भनेपछि माइनससम्म पनि जान सक्यो, माइनस कति, 198 सम्म है, -198। अकरेन्समा के कुरा पढ्यौँ, कुन कुन ठाउँमा पाउँछ, कस्मोपोलाइटन भन्ने बित्तिकै सक्यो, त्यहाँ एभ्रिथिङ इज ओभर। कस्मोपोलाइटन भन्ने बित्तिकै हजुर हजुर साइक्रोफोलिकको स्पेलिङ क्लियरली बोर्डमा देखे हैन, फिलिक है, फोलिक होइन है। म तिमीहरूलाई नोट पठाउँछु, डोन्ट वरी, जस्ट तिमीहरू अहिले याद गर, कन्सेप्ट जेनेरेट गर। पिएसवाई साइक्रोफिलिक, PHILIC है। अनि सुन तिमीहरू, अकरेन्समा कस्मोपोलाइटन भनेर अरू कुनै अर्गानिजमको बारेमा पनि पढ्दाखेरि कस्मोपोलाइटन भनेर आयो भने यु सुड रिमेम्बर द्याट दे आर फाउन्ड इन डिफ्रेन्ट टाइप्स अफ द हेबिट्याट थ्रुआउट द वर्ल्ड हैन। अनि त्यसपछि अर्को भनेको के छ, एक्सट्रिम हिट। र कस्मोपोलाइटन त छ नै छ, तर त्यसमा पनि एकदमै हिट अथवा एकदमै कोल्ड लभिङ ब्याक्टेरियाहरू पनि हुन्छ। जस्तै थर्मोफिलिक भनेको हिट लभिङ, साइक्रोफिलिक भनेको कोल्ड लभिङ, अथवा के भन्ने उनीहरू चिसो चिसो आइस, -1 भनेपछि त आइसमा गयो हैन,
आइसमा पनि फ्रोजन स्टेटमा पनि बस्न सक्छ। तिम्रो एन्टार्क्टिकाहरू भयो नि त्यसमा पनि आइस जमेको हुन्छ, पानी हुँदैन हैन, त्यस्तोमा पनि तिम्रो ब्याक्टेरियाको स्पिसिसहरू पाइएको छ कि स्टडिजबाट आएको कुराहरू है यो। ल अकरेन्स इज क्लियर है, अकरेन्स क्लियर भयो नि है। ल त्यसपछि अब हामी जाउँ स्ट्रक्चर अफ ब्याक्टेरिया भन्न जाऊँ है त। स्ट्रक्चर अफ ब्याक्टेरिया भनेको अब तिम्रो कुनै ब्याक्टेरियामा कुनै कुराहरू हुन्छ, कुनै ब्याक्टेरियामा कुनै कुराहरू हुन्छ के। सबै ब्याक्टेरियामा सबै पार्ट्सहरू नहुन सक्छ, उनीहरूलाई चाहिने एडप्टेसन अनुसारको पार्ट्सहरू हुन्छ। जस्तै तिम्रो कुनै कुनै ब्याक्टेरियाहरू हिँड्न सक्छ, उनीहरूलाई हिँड्नु पर्ने हुन्छ, उनीहरूमा के हुन्छ फ्ल्याजेला हुन्छ। सबै ब्याक्टेरियामा फ्ल्याजेला नहुन सक्छ। त्यस्तै कुनै कुनै ब्याक्टेरियाहरूमा के हुन्छ तिम्रो ग्यास भ्याक्युल्सहरू हुन्छ। ग्यास भ्याक्युल्स भनेको चाहिँ के हो त उनीहरूलाई पानीमा तैरिनमा हेल्प गर्ने खाले हो के। त्यो ग्यास भ्याक्युल भएको ब्याक्टेरियाहरू चाहिँ पानीमा तैरिन सक्छ भनेपछि उनीहरू एक्वाटिक खाले अथवा तिम्रो पानीमा बस्ने ब्याक्टेरियाहरूमा त हुने भयो ग्यास भ्याक्युल्स हैन, एयरमा बस्नेमा त हुने भएन हैन, ल्यान्डमा सोइलमा बस्नेमा त हुने भएन। सो एउटा साइन्टिस्टहरूले चाहिँ अब मान्छेको त सबैमा आँखा हुन्छ, सबैमा नाक हुन्छ, सबैमा कुनै पार्ट्स त तोकिएको छ, ब्याक्टेरियामा त्यस्तो छैन हैन। ब्याक्टेरियाहरू डिफ्रेन्ट टाइप्सको हुन्छ। सो एउटा जेनरलाइज स्ट्रक्चर्स चाहिँ बनेको छ हैन, जसमा चाहिँ हामीले सबै ब्याक्टेरियाहरूलाई हेरेर एउटा जेनरल स्ट्रक्चर बनाएको छ। अब ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा क्वेसन आयो भने पनि तिमीहरूले यही स्ट्रक्चर बनाउने है। ल पढ नोटहरू म पछि पठाउँछु फेरि। ब्याक्टेरियाको स्ट्रक्चरमा चाहिँ के छ भन्दाखेरि तिम्रो मान्छे एनिमलहरूमा र प्लान्टहरूमा के हुन्छ तिम्रो सबैभन्दा बाहिर हुने भनेको तिम्रो के हुन्छ सेल वाल हुन्छ हैन। यहाँसम्म देखिरहेछ, देखिरहेछ यहाँसम्म? अझै अलिकति यतासम्म गर्नु। यो भनेको तिम्रो सेल वाल भयो हैन। सेल वाल हुन्छ भनेर भनेको थिएँ नि यही जेनरल क्यारेक्टरिस्टिक्समा हैन। प्लान्टमा पनि सेल वाल हुन्छ र अर्को केमा हुन्छ सेल वाल, ब्याक्टेरियामा सेल वाल हुन्छ। र यो सेल वाल भन्दा पनि माथि एउटा लेयर हुन्छ ब्याक्टेरियाहरूमा है। ब्याक्टेरियाहरूमा के हुन्छ तिम्रो यो सेल वाल भन्दा पनि बाहिर एउटा लेयर हुन्छ। यो लेयरलाई चाहिँ के भन्छौ तिमीले क्याप्सुल भन्ने है, CAPSULE क्याप्सुल। यसको काम चाहिँ के हो भन्दाखेरि यो सबै ब्याक्टेरियाहरूमा हुँदैन, कुनै कुनै ब्याक्टेरियाहरूमा मात्रै हुन्छ र त्यो कुनै कुनै ब्याक्टेरियामा पनि जन्मजातै नआइकन सर्टेन स्टेज अफ लाइफ पुगिसकेपछि डेभलप हुन सक्छ है यो बाहिरको लेयर क्याप्सुल। अब यो चाहिँ के छ तिम्रो पानीको प्रेजेन्समा चाहिँ के हुन्छ तिम्रो सिगान जस्तो स्लाइमी भएर जान्छ, डिजल्भ हुन खोजे जस्तो हैन। पानी हालेपछि अलिअलि सिगान जस्तो म्युसिलेजिनस भएर बस्छ। तर यदि यो क्याप्सुल चाहिँ तिम्रो पानीमा नभए, पानीसँग कन्ट्याक्टमा आएन भने चाहिँ के हुन्छ तिम्रो रिजिड र इन्ट्याक्ट भएर बस्छ है, टाइट भएर बस्छ। टाइट भएर बस्यो भने के भयो त ब्याक्टेरियालाई एउटाहरू एक्स्ट्रा प्रोटेक्सन भयो है। भनेपछि क्याप्सुलको काम के रहेछ त भन्दाखेरि एक्स्ट्रा प्रोटेक्सन गर्ने पनि रहेछ है, एउटा काम त्यो भयो। ठिक छ यहाँसम्म ठिक छ है। क्याप्सुल ब्याक्टेरियाहरूमा चाहिँ सेल वाल भन्दा पनि बाहिर एउटा लेयर हुन्छ, त्यो लेयरलाई चाहिँ हामी क्याप्सुल भन्छ है। त्यो क्याप्सुल पनि तिम्रो सबै ब्याक्टेरियाहरूमा हुँदैन र भएको ब्याक्टेरियाहरूमा पनि जन्मजातै नभएर सर्टेन स्टेज अफ लाइफ, सर्टेन स्टेज एउटा पोइन्टमा पुगिसकेर आएर डेभलप हुन पनि सक्छ। र यो क्याप्सुलले चाहिँ अर्को स्टडीले चाहिँ के पनि पत्ता लगाएको छ भन्दाखेरि जस्तो खाले ब्याक्टेरियाहरूमा चाहिँ क्याप्सुल हुन्छ नि त्यो खाले ब्याक्टेरियाहरू चाहिँ अलिकति भाइरुलेन्ट, भाइरुलेन्ट भनेको अलिकति डिजिज कजिङ टाइपको नेचरको हुन्छ भनेर पनि पाइएको छ के हैन। जस्तै कालो मान्छेहरूको स्किनमा बढी मेलानिन हुन्छ भनेर भन्छ नि, कालो नभनौँ ब्राउन स्किनमा चाहिँ बढी मेलानिन हुन्छ भने जस्तै जेनरलाइज स्टडीबाट के पत्ता लगाएको छ भन्दाखेरि क्याप्सुल हुने ब्याक्टेरियाहरूमा, क्याप्सुल भएको ब्याक्टेरियाहरू चाहिँ अलिकति भाइरुलेन्ट नेचरको हुन्छ। भाइरुलेन्ट भनेको के हो तिम्रो डिजिज कजिङ, डिजिज कजिङलाई के भन्छ तिमीले भाइरुलेन्ट है। भाइरुलेन्ट भनेको डिजिज कजिङ हैन। जस्तै तिम्रो ट्युबरकुलोसिस गर्ने ब्याक्टेरियामा के हुन्छ बाहिरबाट क्याप्सुल हुन्छ,
र त्यो क्याप्सुलले गर्दाखेरि नै पो हो कि भनेर चाहिँ रिसर्चर्सहरूले चाहिँ त्यो ट्युबरक्लोसिस गर्ने ब्याक्टेरियालाई चाहिँ के गरेको छ, भाइरुलेन्ट हुन्छ नि त, हामीलाई ट्युबरक्लोसिस गराउँछ हो त्यस्तै अरू ब्याक्टेरियाहरू पनि छ। सामान्यतया जस्तो ब्याक्टेरियाहरूमा क्याप्सुल देखिएको छ, जुन ब्याक्टेरियाहरूमा क्याप्सुल देखिएको छ त्यो ब्याक्टेरियाहरू चाहिँ भाइरुलेन्ट नेचरको देखिएको छ। यसरी बुझ है ल, ठिक छ यहाँसम्म। र यो भनेको तिम्रो के छ त, कहिलेकाहीँ चाहिँ के हुन्छ त, क्याप्सुल ब्याक्टेरियाहरूलाई एकदमै अब कस्तो भन्दाखेरि एक्सट्रिम कन्डिसन्समा होइन, खाना नपाएको कन्डिसनमा चाहिँ के हुन्छ त, यो क्याप्सुलबाट नै उनीहरूले फुड पनि डिराइभ गर्छ। क्याप्सुल भनेको तिम्रो पोलिस्याकाराइड्सले बन्छ। पोलिस्याकाराइड्स भनेको तिम्रो स्टार्चहरू, पोलिस्याकाराइड्सहरूले बन्छ यो क्याप्सुल होइन। र यो पोलिस्याकाराइड्स अब स्टार्च भनेको त खानेकुरा नै त हो नि होइन हो, त्यही भएर कुनै कुनै चाहिँ एक्सट्रिम कन्डिसनमा चाहिँ ब्याक्टेरियाहरूले के गरिदिन्छ त, केही खान पाएन भनेपछि क्याप्सुललाई नै ब्रेकडाउन गरेर र यसबाट नै फुड डिराइभ गर्छ है। स्टार्चलाई नै ब्रेकडाउन गरेर ग्लुकोजहरू पाएर त्यो कन्ज्युम, त्यसलाई एनर्जीको रूपमा लिन सक्छ। ठिक छ, क्याप्सुलको के कुराहरू भयो, क्याप्सुल भनेको पोलिस्याकाराइडले बनेको भयो, क्याप्सुल भनेको आउटर मोस्ट प्रोटेक्टिभ लेयर भयो, सेल वाल भन्दा पनि बाहिर छ। र यो के छ, पानीको प्रेजेन्समा चाहिँ गिलो गिलो हुन्छ, स्लाइमी हुन्छ। पानी भएन भनेपछि चाहिँ तिम्रो के हुन्छ, इन्ट्याक्ट र टाइट भएर बस्छ होइन। टाइट भएर बस्यो भनेपछि चाहिँ के भयो त, एक्स्ट्रा प्रोटेक्सन दियो होइन ब्याक्टेरियाहरूलाई। र अर्को कुरा के छ त, क्याप्सुल हुने ब्याक्टेरियाहरू सामान्यतया भाइरुलेन्ट नेचरको देखिन्छ, डिजिज कज गर्न सकिराखेको हुन्छ उनीहरूले होइन। अनि अर्को भनेको के छ त, कहिलेकाहीँ एक्सट्रिम कन्डिसन्सहरूमा चाहिँ उनीहरूले यही पोलिस्याकाराइड, उनीहरू पोलिस्याकाराइडले बनेको हुन्छ, यही पोलिस्याकाराइडलाई चाहिँ ब्रेकडाउन गरेर दे क्यान कन्भर्ट इट इन्टु देयर फुड। एक्सट्रिम कन्डिसनमा केही खान पाएन भने, जस्तै ह्युमन्स पनि कहिलेकाहीँ डेजर्टमा पानी नपायो भने उनीहरूले आफ्नै युरिनलाई रिकन्ज्युम गरिराखेको देख्छ नि डिस्कभरीतिर। एक्सट्रिम कन्डिसन, यु हेभ नथिङ टु इट, वाट टु डु होइन। त्यस्तो कन्डिसनहरूमा चाहिँ के हुन्छ, उनीहरूले आफ्नै यो क्याप्सुललाई ब्रेकडाउन गरेर पोलिस्याकाराइडलाई ब्रेकडाउन गरेर एनर्जीको रूपमा कन्भर्ट गर्छ है, स्टार्चहरूलाई कन्ज्युम गर्छ है। ल अब क्याप्सुल इज डन। योभन्दा भित्र जाम, योभन्दा भित्र के छ तिम्रो, सेल वाल। सेल वाल भनेको तिम्रो के हुन्छ, एनिमलमा सेल वाल हुँदैन है। विच अफ द फलोइङ अर्गानिजम ह्याज सेल वाल भन्यो, अप्सनमा आयो ह्युमन्स, अर्थवर्म, ब्याक्टेरिया अथवा प्लान्ट्स। अनि प्लान्ट्सको अप्सन सपोज एमा छ होइन, विच अफ द फलोइङ ह्याज सेल वाल भन्यो, ए नम्बरमा प्लान्ट्स आयो, बी नम्बरमा ब्याक्टेरिया आयो, सी नम्बरमा अर्थवर्म आयो होइन, अनि डी नम्बरमा बोथ ए एन्ड बी। वाट विल यु चुज? डी राइट, डीमा चुज गर्ने होइन। यो सुरुमै आँखा नदेखेर सुरुमै प्लान्ट्समा टिक लगाइहाल्ने होइन है। प्रायः जस्तो तिमीलाई झुकाउनलाई होइन अलिअलि मिल्ने एन्सर, यो बोथ खाले क्वेसन्समा चाहिँ फर्स्ट अप्सनमै मिल्ने खाले एन्सर राखिदिया हुन्छ है उनीहरूले। यो हामीले पनि फेस गरेको, अहिलेसम्म पनि त्यस्तै हुन्छ है। अनि त्यसपछि तलको अप्सन पढ्ने, थर्ड अप्सन पढ्ने, फोर्थ अप्सन पढ्ने, दिमागमा एनालाइज गर्ने, कता कता पढेको जस्तो याद आउन थाल्छ अनि बल्ल टिक लगाउने है। एनालाइज नगरिकनै सुरुमै प्लान्ट्स देखेर वात्तै टिक नलगाउने है। कहिलेकाहीँ बोथ र नन अफ द अबोभ, बोथ अफ द अबोभ, अल अफ द अबोभ खाले क्वेसन्सहरूमा यु हेभ टु पे मोर अटेन्सन है, मोर अटेन्सन दिने। तिमीहरूलाई त्यस्तो क्वेसन्सले धेरै झुक्काउँछ। त्यसपछि आयो सेल वाल। सेल वाल हामीलाई थाहा छँदैछ, यो भनेको सेल मेम्ब्रेन भन्दा बाहिर र क्याप्सुल भन्दा भित्रको एउटा लेयर हो। यो भित्र मैले के बनाएँ, सेल मेम्ब्रेन बनाएँ। सेल वालको लोकेसन कहाँ छ, क्याप्सुल भन्दा भित्र अनि सेल मेम्ब्रेन भन्दा बाहिर है। र यो सेल वाल केले बनेको छ, यु अल नो भेरी क्लियर, तिमीहरूलाई एकदम राम्ररी आउँछ। पेप्टिडोग्लाइकेन, मुरामिक एसिड और म्युरिन। ओके, पेप्टिडोग्लाइकेन, मुरामिक एसिड और म्युरिन जेनरल क्यारेक्टरिस्टिक्समा पढिसक्यो होइन। अनि त्यसपछि प्लान्ट्सको सेल वाल कम्पोजिसन के छ, सेलुलोज, हेमिसेलुलोज, पेक्टिन। स्टार्ट भइसक्यो, एसकेएस सरकोमा स्टार्ट भइसक्यो यो पोर्सन, छैन आउँछ है, पढ्छौ तिमीहरू। ब्याक्टेरियल सेल वाल केले बनेको छ, पेप्टिडोग्लाइकेन, मुरामिक एसिड और म्युरिनले बनेको हुन्छ है। यसमा पनि कन्फ्युज नहुने। यसको काम के हो त, एउटा स्ट्रक्चर हो जसले चाहिँ प्रोटेक्सन, यसको मेन काम भनेको प्रोटेक्सन नै हो है। मेन काम के भयो, यसको प्रोटेक्सन नै हो है। त्यसपछि आउँछ तिम्रो, यसले कसलाई प्रोटेक्ट गर्छ त, सेल मेम्ब्रेनलाई प्रोटेक्ट गर्यो होइन। अब सेल मेम्ब्रेन भनेको त एकदमै फ्रेजाइल हुन्छ, सेमी पर्मिएबल हुन्छ होइन। यसलाई नै प्रोटेक्ट गर्ने काम भनेको तिम्रो सेल वालको है। अब सेल वाल भन्दा भित्र के छ तिम्रो, हजुर भन।
यदि सेल वाल ह्युमनमा हुन्थ्यो भने के हुन्थ्यो? त्यो त छँदै छैन के भन्ने, मान्छेमा 3टा आँखा भए के हुन्थ्यो भन्ने जस्तो कुरा गर्यो तिमीले हैन। त्यो छँदै छैन, प्रकृतिले नै दिएको छैन। अब भएको भए त्यसको केही फङ्सन हुन्थ्यो होला, तर अब हामी भनेको के छ, प्लान्ट्सहरूलाई चाहिँ एक्स्ट्रा प्रोटेक्सन चाहिरहेको छ। उनीहरू के छ त यसरी बुझ्न सकिन्छ, उनीहरू त के छ मोसन नै छैन उनीहरूकोमा। कसैले आएर उनीहरूलाई पिट्यो भने के गर्छ त, उनीहरूले आफ्नो सेललाई त ठिक बनाउनु पर्यो, रिजिड बनाउनु पर्यो नि। त्यसको लागि सेल वाल, त्यस्तै ब्याक्टेरिया भयो, कुनै मोटाइल हुन्छ कुनै नन मोटाइल हुन्छ। हामी त के छ स्टिमुलस आयो भने हामी त रियाक्ट गर्न सक्छौँ नि हैन। त्यो कारणले पनि सायद प्रकृतिले नदिएको हो कि हैन। त्यसमा चाहिँ आर्ग्यु नै गर्न भन्दा सेल वाल भन्दा भित्र के छ तिम्रो सेल मेम्ब्रेन छ है। सेल मेम्ब्रेन भनेको तिम्रो ब्याक्टेरियाको कम्पेयर गरौँ है, प्लान्टसँग पनि मिल्छ एनिमलसँग पनि मिल्छ है। सेल मेम्ब्रेन भनेको लिपोप्रोटिनस इन नेचर, LIPO लिपो PRO TEINOUS, लिपोप्रोटिनस भनेको लिपिड्स र प्रोटिन्सले बनेको भन्न खोजेको है। लिपोप्रोटिनस इन नेचर। सेल मेम्ब्रेन तिम्रो प्लान्ट्स अल्सो ह्याभ लिपोप्रोटिनस सेल मेम्ब्रेन, एनिमल अल्सो ह्याभ लिपोप्रोटिनस सेल मेम्ब्रेन एन्ड ह्युमन्स के अरे अर्को के भनेको तिम्रो यो ब्याक्टेरिया अल्सो ह्याभ सेल मेम्ब्रेन विच आर लिपोप्रोटिनस इन नेचर। डिफ्रेन्स तिम्रो यो दुईटा याद गर्नुपर्छ है। सेम खाले कुराहरू त्यति याद गर्नु परेन, सेम छ भनेर उ गर हैन, कम्पेयर गर। सेल वाल र क्याप्सुलको चाहिँ सम्झ है। यो भनेको सेल वाल भनेको तिम्रो एनिमलमा हुँदैन, क्याप्सुल पनि तिम्रो एनिमल र प्लान्ट्समा हुँदैन। सेल वालको चाहिँ तिम्रो कम्पोजिसन पनि फरक छ है। सेल मेम्ब्रेनको कम्पोजिसन सेम छ, दे आर लिपोप्रोटिनस इन नेचर। ल यहाँसम्म क्लियर भयो है। त्यसपछि अर्को मैले तिमीलाई अघि एउटा कुरा गराएको थिएँ, द माइटोकन्ड्रिया इज एब्सेन्ट इन ब्याक्टेरिया। वाइ? बिकज दे आर डबल मेम्ब्रेन। डबल मेम्ब्रेन खाले कुनै पनि स्ट्रक्चरहरू चाहिँ हाम्रो ब्याक्टेरियामा हुँदैन। भनेपछि त्यसलाई कम्पेन्सेट केले गर्छ त, तिम्रो सेल मेम्ब्रेनमा के हुन्छ यसरी सानो सानो फोल्डिङ्स, सो फिङ्गर लाइक प्रोजेक्सन हुन्छ, विच आर कल्ड एज मेसोजोम्स। गुड, मेसोजोम्स हुन्छ हैन। यिनीहरूमा चाहिँ के हुन्छ तिम्रो रेस्पिरेसनमा हेल्प गर्ने। माइटोकन्ड्रियालाई यसले कम्पन्सेट गर्यो। माइटोकन्ड्रियाले रेस्पिरेसनमा हेल्प गर्थ्यो, एनर्जी डिराइभ गर्थ्यो, एटिपीहरू डिराइभ गर्थ्यो भने अब मेसोजोम्सको काम पनि तिम्रो केमा भयो, रेस्पिरेसनमा हेल्प गर्ने भयो। इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भन्ने हुन्छ जसले चाहिँ एनर्जी डिराइभ गर्छ हो, त्यो पनि उनीहरूले के गरिदिन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन पनि क्यारी आउट गर्छ र त्यसबाट पनि एनर्जी दिन्छ, यो सेललाई चाहिने एनर्जी दिन्छ है। र यसमा के हुन्छ तिम्रो रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ। तिम्रो जुन माइटोकन्ड्रियामा हुनुपर्ने थियो नि, त्यो माइटोकन्ड्रियामा हुनुपर्ने काम चाहिँ केले गरिदियो, यसले गरिदियो। रेस्पिरेटरी इन्जाइम्स पनि यसैसँग छ र यसले रेस्पिरेसनमा पनि हेल्प गर्छ, एनर्जीहरू डिराइभ गर्नमा पनि हेल्प गर्छ है। इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेको तिम्रो ह्युमनमा हुने एउटा ट्रान्सपोर्ट चेन हो, एउटा मेकानिजम हो जसको थ्रुबाट चाहिँ तिमीले रेस्पिरेसन गर्दाखेरि हुने त्यो रेस्पिरेसनलाई चाहिँ तिम्रो एनर्जीमा कन्भर्ट गरेर, एनर्जी भनेको तिम्रो बडीमा एटिपी भनेर बुझिन्छ है। एटिपी भनेको एनर्जीको फर्म हो। यस, भेरी गुड, एडिनोसाइन ट्राइफोस्फेट हैन। बायोकेमिस्ट्रीमा पनि पढ्छौ तिमीहरूले यसको कामहरू के हो, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन के हो हैन। इलेक्ट्रोन ट्रान्सपोर्ट चेनले इलेक्ट्रोन ट्रान्सपोर्ट चेनले के गर्छ तिम्रो एटिपी दिन्छ, एनर्जी दिन्छ है। एनर्जी दिने काम पनि के गर्यो त, मेसोजोम्सले नै गर्यो है। किनभने यसमा रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ है। अनि कुनै कुनै ब्याक्टेरियाहरूमा चाहिँ के पनि हुन्छ त, यो मेसोजोम्सहरूले चाहिँ सेल वालहरू बनाउनलाई पनि हेल्प गर्छ है। 3टा कुराहरू याद गर अहिले। मेन भनेको रेस्पिरेसन, यु सुड रिमेम्बर। मेसोजोम्सको काम, मेसोजोम्स के हो, सेल मेम्ब्रेनकै एउटा पार्ट हो। सेल मेम्ब्रेन नै फोल्ड भयो भने त्यसलाई मेसोजोम्स भन्ने। त्यसमा के हुन्छ, रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ। माइटोकन्ड्रियाको कामलाई चाहिँ के गर्छ, यसले कम्पन्सेट गर्छ। कम्पन्सेट गर्नु भनेको के हो त तिम्रो, त्यो माइटोकन्ड्रियाले गर्ने केमा थियो, रेस्पिरेसनमा हेल्प गर्थ्यो भने अब तिम्रो मेसोजोम्सले रेस्पिरेसनमा हेल्प गर्छ। सेकेन्ड भनेको एटिपी दिन्छ हामीलाई। इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेको एउटा यस्तो मेकानिजम हो हाम्रो बडीको जसबाट हामी एनर्जी पाउँछौँ, एटिपी। यो काम पनि तिम्रो के गर्छ, मेसोजोम्सले नै गर्छ। र कुनै कुनै ब्याक्टेरियाहरूमा चाहिँ यिनीहरूले सेल वाल पनि बनाइदिनमा हेल्प गर्छ, सेल वालको कम्पोजिसनमा पनि हेल्प गर्छ हैन। पेप्टिडोग्लाइकेन, यो मुरानिक एसिड। हजुर, एटिपी को फुल फर्म के हो? एडिनोसाइन ट्राइफोस्फेट भन्ने हो हैन। एकजना स्टुडेन्टले कल गरिरहेछ, यो के हो, समथिङ साउथ। ल ठिक छ है।
म्याम यो मेसोजोम सधैँ प्रेजेन्ट हुन्छ कि सबै ब्याक्टेरियामा? सबै ब्याक्टेरियामा प्रेजेन्ट हुन्छ है। किन प्रेजेन्ट हुन्छ त यो सबै ब्याक्टेरियामा? किनभने सबै ब्याक्टेरियामा माइटोकन्ड्रिया हुँदैन हैन। माइटोकन्ड्रिया नभएपछि माइटोकन्ड्रियाको काम कसले गर्नु पर्यो त? यसले नै गर्नु पर्यो। त्यही भएर यो सबैमा हुन्छ। सबै अब सेल मेम्ब्रेन भनेको ह्युमनसँग त मिल्दो रहेछ, तर ह्युमनमा त तिम्रो यसरी फोल्डेड हुँदैन, तर यसमा चाहिँ के हुन्छ तिम्रो ब्याक्टेरियामा फोल्डेड हुन्छ भनेर सम्झ है। र कामहरू तीनटा याद गर। मेन भनेको रेस्पिरेसन भइ नै हाल्यो, अनि रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ, यहाँ मैले इन्जाइम्सहरू बनाइरहेको छु है। अक्सिडेजहरू यिनीहरूले के गर्छ? इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको थ्रुबाट तिमीलाई एनर्जी दिने काम गर्छ एटिपी। र त्यो बाहेक अर्को सानोतिनो काम भनेको चाहिँ कहिलेकाहीँ सेल वाल बनाउनमा पनि हेल्प गर्छ है। र सेल मेम्ब्रेनसँग क्लियर भयो है। त्यसपछि हामी जाउँ। म्याम हजुर म्याम एनर्जी चाहिँ कहाँबाट डिराइभ गर्छन् म्याम यसले? एनर्जी यिनीहरूले डिराइभ गर्ने भनेको अब तिम्रो यही हो कि अब कसरी बुझाउँ? यो एउटा भेग सिस्टम छ। तिम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भन्ने हुन्छ, त्यसमा डिफ्रेन्ट रियाक्सन्सहरू हुन्छ, रिडक्स रियाक्सन्सहरू, कप्लिङ रियाक्सन्सहरू हुन्छ। त्यो रियाक्सनहरू हुँदा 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 लास्टमा तिम्रो फोस्फेटहरू कन्भर्ट गरेर मोनोफोस्फेट हुन्छ, ट्राइफोस्फेट हुन्छ। जस्तै तिमीले यो एटिपी भन्यौ नि, एटिपी भनेको के हो? एडिनोसाइन ट्राइफोस्फेट भयो, त्यसपछि मोनोफोस्फेटहरू ट्राइफोस्फेटमा कन्भर्ट हुन्छ हैन। त्यस्तो डिफ्रेन्ट रियाक्सन्सहरूबाट चाहिँ तिम्रो के हुन्छ? सिरिज अफ रियाक्सन हुन्छ भनेर सम्झ। रियाक्सनको थ्रुबाट चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा भेरियस रियाक्सन्सहरू हुन्छ। त्यो रियाक्सनको एन्ड प्रोडक्ट भनेको चाहिँ तिम्रो एनर्जी एटिपी हो भनेर सम्झ है। त्यो चाहिँ तिम्रो बायोकेमिस्ट्रीमा डिटेलमा आउँछ, कसरी के हुन्छ, कसरी तिम्रो इन्जाइम्सहरू बन्छ, कसरी तिम्रो डिएनएबाट तिम्रो प्रोटिन्सहरू बन्छ, कसरी एनर्जी डिराइभ हुन्छ, त्योहरू तिमीले पढ्छौ पछि बायोकेमिस्ट्रीमा। अहिलेलाई चाहिँ यसरी सम्झ। भन यो मेसोसोम सबै ब्याक्टेरियामा प्रेजेन्ट हुन्छ भन्नु हो? मेसोसोम सबै खाले ब्याक्टेरियाहरूमा प्रेजेन्ट हुन्छ। प्राय जसो चाहिँ तिम्रो पढाएको सरले भन्नुभयो थियो ग्राम पोजिटिभ भन। अस्ति पढाउने सरले भन्नुभयो थियो कि कुनै कुनै टाइममा मात्र प्रेजेन्ट हुन्छ गरे, सम टाइम प्रेजेन्ट स्ट्रक्चर। No, not sometime present structure. It is present every time. Respiration त गर्नु नै पर्यो नि, एनर्जी त चाहियो नि। को सरले भन्नुभयो? अरु कसैले ब्याक्टेरियाको क्लास लिनु भएको छ हो? तिमीलाई क्याप्सुल को लिनु भएको थियो? मैले ब्याक्टेरियामा भनेको, उहाँले प्रोक्यारियोटिकमा कुनै अरू अर्गानिजमको भन्नुभयो कि है। ब्याक्टेरियामा चाहिँ सबै मेसोजोम्सहरूमा, सबै ब्याक्टेरियाहरूमा चाहिँ तिम्रो मेसोजोम्सहरू प्राय प्रेजेन्ट नै हुन्छ, स्पेशली ग्राम पोजिटिभ ब्याक्टेरियाहरूमा है। बुझ्यौ? ल त्यसपछि अर्को जाउँ भित्र। हेलो हजुर म्याम यो सेल मेम्ब्रेनको माथि के लेख्नु भएको छ? लिपोप्रोटिनस। सेल मेम्ब्रेनहरू लिपिड र प्रोटिनले बना हुन्छ, सो लिपोप्रोटिनस है। लिपोप्रोटिनस। म अघिदेखि बोलिरहेको छु, तपाईँ सुनिराख्नु भइरहेको थिएन। ओ सरी ल। यता हेर, यसपछि आउँछ तिम्रो डिएनए को कुरा गरौँ। डिएनए तिम्रो के छ? सर्कुलर छ हैन, कोइल्ड छ। डबल मेम्ब्रेन चाहिँ डबल मेम्ब्रेन नै हुन्छ है, सिंगल मेम्ब्रेन डिएनए हुँदैन। तिम्रो भाइरसहरूमा हुन्छ, तिम्रो एनिमल्सहरूमा प्रायः तिम्रो डबल मेम्ब्रेन नै, डबल स्ट्यान्डर्ड नै डिएनए हुन्छ। यो डबल स्ट्यान्डर्ड चाहिँ अब यसरी गर्दाखेरि एउटै धागो हो कि दुईटा देखिरहेको छैन होइन, दुईटा यसरी कोइल्ड भएको हुन्छ है, दुईटा यसरी कोइल्ड भएको हुन्छ है। ठिक छ, डबल मेम्ब्रेन हो, कोइल्ड फर्ममा छ, सर्कुलर फर्ममा छ, विदाउट हिस्टोन प्रोटिन। विदाउट हिस्टोन प्रोटिन है। त्यस्तै गरी डिएनए को साथसाथै तिम्रो अर्को जेनेटिक मटेरियल के पनि हुन्छ भन्दाखेरि प्लाज्मिड भन्ने हुन्छ है। प्लाज्मिडको काम चाहिँ के हुन्छ? प्लाज्मिड भनेको तिम्रो एउटा डिएनए कै टाइप हो, एकदमै फास्ट रेप्लिकेटिङ हुन्छ, एकदम छिटो रेप्लिकेसनमा हेल्प गर्छ। एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरिया बनाउने हैन, त्यो प्रोसेसमा एकदम छिटो रेप्लिकेसन गर्न सक्छ। र अर्को भनेको एन्टिबडीको कुराहरू आउँछ। यसले चाहिँ के गर्छ? एन्टिबडीहरू प्रड्युस गर्छ। यसले प्रड्युस गरेको एन्टिबडीको कारणले चाहिँ त्यसको सराउन्डिङमा चाहिँ त्यो ब्याक्टेरिया बाहेक अरू ब्याक्टेरियाहरू आएर ग्रो हुँदैन।
ब्याक्टेरियाहरू सँगै बसेर कलोनी बनाएर ग्रो हुन्छ हैन र त्यो कलोनीमा चाहिँ त्यही एउटा खाले मात्र ब्याक्टेरियाहरू हुन्छ सपोज टाइफाइड कजिङ ब्याक्टेरिया छ भने टाइफाइडकै ब्याक्टेरियाहरू हुन्छ त्यसले वरिपरि चाहिँ अरू ब्याक्टेरियाहरूलाई आएर बस्न दिँदैन किन बस्न दिँदैन किनभने यिनीहरूले प्लाज्मिडले चाहिँ के गर्छ तिम्रो एन्टिबडीहरू सेक्रेट गर्छ र त्यो एन्टिबडीको हेल्पले चाहिँ के हुन्छ त त्यो सराउन्डिङमा चाहिँ त्यो ब्याक्टेरिया बाहेक अरू ब्याक्टेरिया आएर ग्रो हुन पाउँदैन है ठीक छ प्लाज्मिड भनेको तिम्रो के हो त एउटा डिएनए के टाइप हो सर्कुलर फर्ममा छ जेनेटिक इन्जिनियरिङहरुमा पनि तिमीले यो डिएनए लाई चलाउँदैनौ तिमीले प्लाज्मिडलाई नै चलाएर प्रोडक्टहरु निकाल्छौ जस्तै तिम्रो अब सपोज इन्सुलिन छ हैन अब डायबिटिक पेशेन्टहरुलाई लास्ट स्टेजमा दिने भनेको केही नभएर औषधिहरुले नरोकेपछि इन्सुलिन नै दिनुपर्ने हुन्छ है त्यो इन्सुलिन के हुन्छ त अब ह्युमनबाट नै डिराइभ गर्यो भने जोबाट एउटै मान्छेले दिन त सक्दैन डोनर त गर्न सक्दैन अब बनाउनु पर्यो इन्सुलिन हैन कम्पनीहरुले ह्युज अमाउन्टमा बनाउँदाखेरि चाहिँ के गर्छ त तिम्रो यो कम्बिनेसन डिएनए हुन्छ है सर्टेन तिम्रो त्यो जिनहरु जसले चाहिँ इन्सुलिन बनाउँछ त्यो इन्सुलिन बनाउने जिनलाई चाहिँ यो प्लाज्मिडमा इन्ट्रोड्युस गरिदिन्छ र प्लाज्मिडमा इन्ट्रोड्युस गर्यो भने अब यो प्लाज्मिड त तिम्रो सेल्फ रेप्लिकेटिङ छदैछ हैन सपोज इकोलाई ब्याक्टेरिया भयो इकोलाई ब्याक्टेरियाको प्लाज्मिडमा चाहिँ तिम्रो इन्सुलिन जिन हाल्दिन्छ हैन इन्सुलिन जिन हाल्दियो भने के भयो त अब उनीहरुले बनाउँदाखेरि उनीहरु रेप्लिकेट हुँदाखेरि के हुने भयो त इन्सुलिन बनेरै आउने भयो हैन इन्सुलिन बनेरै आउँदाखेरि के गर्ने अनि पछि हामीले यो इन्सुलिनलाई चाहिँ यसरी एक्सट्र्याक्ट गर्न सक्छौं उनीहरुबाट हैन त्यस्तै जेनेटिक इन्जिनियरिङको कुराहरु पनि यो प्लाज्मिडमा मोडिफिकेसन ल्याएर गर्न सकिन्छ है धेरै जस्तो मेडिकल एप्लिकेसन चाहिँ यो प्लाज्मिडको तिम्रो रिकम्बिनेन्ट डिएनएहरु बनाउनमा हैन रिकम्बिनेन्ट अर्गानिजमहरु बनाउनमा हेल्प हुन्छ जस्तै मैले तिमीलाई इकोलाईको कुरा गरे इकोलाईमा चाहिँ तिम्रो ह्युमन जिन इन्ट्रोड्युस गर्दिन्छ ह्युमनको कुन जिन त्यो जिन जसले चाहिँ इन्सुलिन बनाउँछ हैन त्यो इन्सुलिन बनाउने जिनलाई चाहिँ तिम्रो प्लाज्मिडमा हालेर इन्ट्रोड्युस गर्यो भने अब आएका नयाँ ब्याक्टेरिया यसले रिप्रोड्युस गरेको ब्याक्टेरियाहरुले के गर्ने भयो त नयाँ आएका ब्याक्टेरियाहरुले यसले रिप्रोडक्सन गरेर बनाएको ब्याक्टेरियाहरुमा चाहिँ के हुने भयो त यो इन्सुलिन बनाउने जिन हुने भयो अब उनीहरुको सेलमा के पाउने भयो त हामीले इन्सुलिन पाउने भयौं र त्यसलाई चाहिँ हामी के गर्छौं ब्याक्टेरियालाई मार्छौं र उनीहरुबाट हामी के गर्छौं यो डिराइभ गर्छौं है त्यसरी युज हुन्छ है जेनेटिक इन्जिनियरिङमा तिम्रो यो प्लाज्मिड है र यसले चाहिँ ब्याक्टेरियालाई चाहिँ के हेल्प गर्छ त ह्युमनको पो त्यो कुरा भयो ब्याक्टेरियालाई के हेल्प गर्ने भएर त यो ब्याक्टेरियाको एउटा स्ट्रक्चर भयो र यसले चाहिँ ब्याक्टेरियामा के हेल्प गर्छ भन्दाखेरि तिम्रो एन्टिबडीहरु सेक्रेट गर्छ र यो एन्टिबडीहरुले चाहिँ के गर्छ तिम्रो यो ब्याक्टेरियाहरुको कलोनीमा चाहिँ अरु लाई आउन दिदैन ब्याक्टेरियाहरु बस्ने ग्रुपलाई के भन्छ कलोनी भन्छ है त्यो कलोनीमा चाहिँ त्यो ब्याक्टेरिया बाहेक अरु ब्याक्टेरिया आएर बस्न नपाउने भयो आयो भने मर्ने भयो किन मर्ने भयो बिकज अफ दैट एन्टिबडी त्यो एन्टिबडी रेसिस्ट गर्न नसकेर मर्छ है ठीक छ यहाँसम्म त्यसपछि अर्को आम राइबोसोम somebody is making noise in the class अर्को आयो राइबोसोम्स तिम्रो के छ सजिलो छ तिम्रो 70S टाइप हैन 70S टाइपको हुन्छ तिम्रो राइबोसोम ठीक छ है सब युनिटहरु भनेर आयो भने तिमीले 50S र 30S भनेर सम्झिने र यो राइबोसोम्सहरु चाहिँ सिंगली यसरी बस्न पनि सक्छ र कहिलेकाहीँ चाहिँ यसरी ग्रुप बनाएर पनि बस्न सक्छ ग्रुप बनाएर बस्यो भने पोली भनेको धेरै राइबोसोम्सको ग्रुप पोली राइबोसोम भनेर भन्ने अब तिम्रो सिन्थेसिस गर्ने बेलामा हैन तिम्रो प्रोटिन सिन्थेसिस गर्ने बेलामा त राइबोसोम चाहिन्छ यसरी ग्रुप बनाएर बसेको छ भने त्यसलाई के भन्ने पोली राइबोसोम्स भनेर बस्ने सिंगली पनि बस्न सक्छ अथवा ग्रुप बनाएर पनि बस्न सक्छ है ल त्यो भन्यो राइबोसोम्सको कुरा डिएनए जस्तै अब अर्को भनेको तिम्रो आरएनए आउँछ आरएनए ले पनि तिम्रो के गर्छ डिएनए ले के इन्फर्मेसनहरु दिन्छ भने त्यो इन्फर्मेसन के हुन्छ तिम्रो एमआरएनए सँग हुन्छ अब एमआरएनए ले चाहिँ के गर्छ अब प्रोटिन सिन्थेसिसमा चाहिँ एमआरएनए गएर राइबोसोममा गएर अट्याच हुन्छ अट्याच भइसकेपछि त्यो राइबोसोमले कुन प्रोटिन बनाउने भनेर डिएनए बाट अलरेडी कोड लिएर आएको थियो त्यो कोडलाई एक्जिक्युट गर्छ र राइबोसोमले अल्टिमेटली जुन प्रोटिन बनाउन डिएनए ले भनेको थियो त्यो नयाँ प्रोटिन बनाइदिन्छ है त्यही भएर तिम्रो डिएनए सँग आरएनए चाहिँ सँगै आउँछ है जेनेटिक मटेरियल है डिएनए त एउटै ठाउँमा बसेको छ उले त कोडिङ गर्ने हो यो कोडलाई एक्जिक्युट गर्ने काम चाहिँ तिम्रो के गर्छ आरएनए ले गर्छ आरएनए को पनि डिफरेन्ट टाइप्स हुन्छ मेसेन्जर आरएनए ट्रान्सफर आरएनए है हो अब यो आरएनए ले चाहिँ के गर्छ पछि गएर राइबोसोमहरु सँग के गर्छ डिएनए ले चाहिँ यो खाले प्रोटिन बनाउने यो खाले अमाइनो एसिड बनाउने भनेर उले कोड बनाउँछ त्यो कोड चाहिँ के हुन्छ तिम्रो आरएनए मा आयो अब आरएनए ले त्यो कोड लिएर हैन
त्यो कोड लिएर यहाँ प्रोटिन यो राइबोसोममा आइसकेपछि उसको कोड अनुसारको बराबरमा चाहिँ त्यो राइबोसोमले उसको कोडले जुन प्रोटिन बनाउन भनेको थियो त्यो प्रोटिनहरू बन्छ है। अब कोडोन्सहरूको बारेमा पढ्नुपर्छ, पछि तिमी 12 मा पढ्छौ है, त्यतिखेर अझ क्लियर हुन्छ कसरी यो सिन्थेसिस। अहिले त मैले सामान्यतया यसले कोड पठाउँछ, यसले लिन्छ यहाँ आएर बनाउँछ भनेर भने नि, त्यसरी हुँदैन। त्यसमा पनि डिफ्रेन्ट मेकानिजमहरू छ। त्यो मेकानिजमहरू अब 12 मा अलिकति, त्यसपछि ब्याचलर्समा गयो भने अझ बढी भेग वेमा पढ्छौ तिमीहरू है। अहिलेलाई त्यसरी सम्झ। आरएनए पनि हुन्छ नै डिएनए सँगै है। यो मैले आरएनएहरू बनाएँ। र कुनै कुनै ब्याक्टेरियाहरू जुन चाहिँ तिम्रो के छ त पानीमा पाइन्छ, त्यस्तो पानीमा पाइने खाले ब्याक्टेरियामाहरू तिम्रो के हुन्छ भ्याक्युल्स हुन्छ। यसलाई तिमी के भन्छौ ग्यास भ्याक्युल्स है। ग्यास भ्याक्युल्सले के गर्छ तिम्रो बियोन्सी फोर्स दिन्छ। यो ग्यास भरिएको कारणले गर्दाखेरि ब्याक्टेरिया माथि फ्लोट हुन सक्ने भयो, फ्लोटिङमा हेल्प गर्छ। सबै खाले ब्याक्टेरियामा हुँदैन, यस्तो खाले ब्याक्टेरिया जुन चाहिँ पानीमा बस्छ हैन, मराइनमा अथवा फ्रेश वाटरमा, लेकमा, स्ट्रिम्समा, त्यस्तोमा तैरिनको लागि चाहिँ ग्यास भ्याक्युल्सहरू हुन्छ हैन। त्यस्तै गरी अर्को कुरा चाहिँ के छ त कुनै कुनै ब्याक्टेरियाहरू अटोट्रफ्स हुन्छ भनेर पनि पढेको छौँ हामीले हैन। त्यस्तो खाले अटोट्रफिक ब्याक्टेरियामा अब तिम्रो क्लोरोप्लास्टहरू त हुँदैन हैन। क्लोरोप्लास्ट नभएपछि त्यसको सब्स्टिट्युसन चाहिँ केले गर्छ थाइलाकोइड मेम्ब्रेन। थाइलाकोइड मेम्ब्रेन भनेको के हो, एउटा मेम्ब्रेन हो जसले चाहिँ के हुन्छ क्लोरोफिल पिगमेन्टहरू अट्याच गरेको हुन्छ। यो मेम्ब्रेनमा चाहिँ तिम्रो के छ क्लोरोफिल पिगमेन्टहरू छ। र यो क्लोरोफिल पिगमेन्टको काम भनेको तिमीलाई फुड डिराइभ गर्न। कस्तो खाले ब्याक्टेरियाहरूलाई अटोट्रफिक ब्याक्टेरियाहरूलाई। अटोट्रफिक ब्याक्टेरियाहरूसँग चाहिँ के हुन्छ थाइलाकोइड मेम्ब्रेन हुन्छ। र यो थाइलाकोइड मेम्ब्रेनमा चाहिँ तिम्रो क्लोरोफिल पिगमेन्ट्सहरू हुन्छ। यो क्लोरोफिल पिगमेन्टहरू लाइटको प्रेजेन्समा अथवा उनीहरूको फिजिबल कन्डिसनको प्रेजेन्समा एक्टिभेट हुन्छ र खानाहरू सनलाइटबाट डिराइभ गर्न थाल्छ। खाना बनाउने प्रोसेसहरू एनर्जीहरू गर्न थाल्छ है। फुड प्रिपरेसनमा थाइलाकोइड मेम्ब्रेनको काम है। त्यसपछि अर्को तिम्रो के छ त यहाँसम्म ठिक छ है। त्यसपछि तिम्रो अर्को साइटोप्लाज्म त भइ नै हाल्यो हैन। तिम्रो अब यो सेल मेम्ब्रेन भित्र सेल अर्गानेल्सहरू केमा फ्लोट भइराखेको हुन्छ, एउटा फ्लुइड हुन्छ। यो चाहिँ ग्रानुलर नेचरको हुन्छ। ग्रानुलर किन हुन्छ त यसमा तिम्रो डिफ्रेन्ट अमाइनो एसिड्सहरू कोफ्याक्टर्सहरू, जस्तै मैले तिमीलाई अघि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भने, त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा पनि डिफ्रेन्ट इन्जाइम्सहरू चाहिन्छ प्रोसेस क्यारी आउट गर्नको लागि हैन। कोफ्याक्टर्सहरू चाहिन्छ हैन। त्यो कोफ्याक्टर्सहरू चाहिँ यसरी साइटोप्लाज्ममा तिम्रो छरिएर बसेको हुन्छ है। त्यही भएर यो साइटोप्लाज्म चाहिँ के हुन्छ तिम्रो ग्रानुलर अनि त्यसपछि एकदमै भिस्कस पनि भन्छ। जस्तै भिस्कस भनेको के भयो त धेरै कुराहरू मिक्स गर्यो भने बाक्लो भन्न खोजेको, बाक्लो भएर बसेको हुन्छ यो तिम्रो साइटोप्लाज्म है। ल यो साइटोप्लाज्म पनि भयो। र यो साइटोप्लाज्म चाहिँ तिम्रो यसरी त भयो। साइटोप्लाज्मको बीचमा चाहिँ तिम्रो यस्तो खाले स्ट्रक्चरहरू कम्पार्टमेन्ट्सहरू हुन्छ। माइक्रोट्युब्युल्सहरूले चाहिँ यो कम्पार्टमेन्टहरू बनाएको हुन्छ। यसलाई चाहिँ साइटोस्केलेटोन पनि भन्छ हैन। साइटोप्लाज्ममा चाहिँ तिम्रो के पनि हुन्छ यसरी तिम्रो के हुन्छ कम्पार्टमेन्टहरू बनेको हुन्छ। यो कम्पार्टमेन्टहरू चाहिँ तिम्रो एउटा प्रोटिन्सले बनेको एउटा स्ट्रक्चर छ। माइक्रोट्युब्युल्स भने यसरी ट्युब्युल्स भनेर सम्झ। यसरी यसरी ट्युब्युल्सहरू मिलेर चाहिँ तिम्रो कम्पार्टमेन्ट बनाएको हुन्छ। कम्पार्टमेन्ट बनायो भने के भयो त एउटा यसले चाहिँ के दिने भयो स्ट्रक्चर पनि दिने भयो हैन। तिम्रो यसलाई के भन्छ साइटोस्केलेटोन भन्छ। स्केलेटोन भनेको के भयो तिम्रो स्केलेटोन भने त थाहा छ तिम्रो मेन हड्डी भने जस्तो हैन। साइटो भनेको सेल, सेलको हड्डी। सेललाई चाहिँ के गर्छ यसले साइटोप्लाज्म भयो भने त तिम्रो फ्लुइड मात्रै भयो। फ्लुइडलाई केहीले त थेगेर राखेको हुनु पर्यो हैन। त्यो भनेको के हो यस्तो तिम्रो यस्तो यस्तो ट्युब लाइक स्ट्रक्चर हुन्छ। त्यो ट्युब लाइक स्ट्रक्चरले चाहिँ के गर्छ तिम्रो यसरी स्केलेटनको जस्तो काम गर्छ। कम्पार्टमेन्ट दिने काम गर्छ। छुट्टै छुट्टै भागहरू बन्यो नि हैन, कम्पार्टमेन्ट दिने काम गर्छ। यो ट्युब्युलहरू पनि प्रोटिनले नै बनेको हुन्छ है। ठिक छ। साइटोप्लाज्म के हुन्छ तिम्रो एउटा के हुन्छ साइटोप्लाज्ममा फ्लुइडहरू हुन्छ। यो फ्लुइडहरू चाहिँ के हुन्छ तिम्रो फ्लुइडहरूमा के हुन्छ तिम्रो डिफ्रेन्ट टाइप्स अफ तिम्रो इन्जाइम्सहरू कोफ्याक्टर्सहरू हैन त्यस्तो हुन्छ। म्याम यसको फंक्सन के हो? यसको फंक्सन भनेको के साइटोप्लाज्मको कि तिमीले अघि मैले भनेको कुराको साइटोस्केलेटनको? साइटोप्लाज्मको फंक्सन त के भन्नु तिमीलाई सबै सेल अर्गानेल्सलाई नै यसले अड्याएर राखेको हुन्छ। सबै सेल अर्गानेल्सलाई यसले अड्याएर राखेको हुन्छ। र यो साइटोप्लाज्म भनेको तिम्रो पानी जस्तो भनेर सम्झ हैन। सेलभित्र पानी छ भनेर सम्झ हैन। पानी मतलब अब फ्लुइड भनेर सम्झ। त्यो फ्लुइडमा चाहिँ के हुन्छ तिम्रो इन्जाइम्सहरू हुन्छ, कोफ्याक्टर्सहरू हुन्छ, अरू प्रोटिन्सहरू हुन्छ। यसरी छरिएर बसेको यो सेललाई चाहिने कुराहरू चाहिँ यो
यो साइटोप्लाजममा यसरी छरेर बसेको हुन्छ र यो साइटोप्लाजम भन्यो भने त फ्लुइड मात्रै भयो हैन, त्यसलाई एउटा हड्डीको एउटा स्ट्रक्चर दिने काम चाहिँ तिम्रो साइटोस्केलेटनले गर्छ। यो साइटोप्लाजम भरि तिम्रो के हुन्छ, साइटोस्केलेटन हुन्छ हैन। यसरी नेटवर्क जस्तो जाली बनेर बसे जस्तो यो सेल भयो, यो भित्र तिम्रो साइटोप्लाजम फ्लुइडहरू छ र फ्लुइडलाई पनि तिम्रो के छ त यसरी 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 तिम्रो के छ त यसरी जसरी जराहरू आएको हुन्छ नि, जराहरूको कस्तो स्ट्रक्चर हुन्छ हो त्यस्तो यस्तो स्ट्रक्चरहरू बनेको हुन्छ। केले बनेको हुन्छ, माइक्रोट्युब्युल्सहरूले बनेको हुन्छ। यो भनेको एउटा प्रोटिन हो हैन। प्रोटिन यसले चाहिँ के दियो त तिम्रो अड्डाउनमा पनि हेल्प गर्यो कि तिम्रो सेललाई अड्डाउनमा पनि हेल्प गर्यो, सेललाई डिफ्रेन्ट कम्पार्टमेन्टहरू पनि दियो हैन। सेलको डिफ्रेन्ट कम्पार्टमेन्ट भनेको भागहरू, डिफ्रेन्ट भागहरू पनि दियो र अर्को के काम गर्यो त यसले सेललाई एउटा स्केलेटन दिने। एउटा हड्डीले के काम गर्छ, तिम्रो बडीमा हड्डी भएन भने त तिमी पिच्चेर थिचेर तल जान्छौ नि, त्यस्तै तिम्रो सेललाई पनि एउटा यस्तो यो चाहिँ सपोज मैले 4 कुने सेल बनाएँ भने यसलाई 4 कुने स्ट्रक्चर दियो हैन। त्यसरी बुझ तिमी है साइटोस्केलेटन भनेर। ल अनि ब्याक्टेरियाहरूले फुड बनाएर राख्यो भने चाहिँ तिनीहरूले ग्लाइकोजेनको फर्ममा चाहिँ फुडहरू यसरी स्टोर गरेर राख्या हुन्छ। है ग्लाइकोजेन पनि देखाइदियो। ठिक छ, क्लियर भयो यहाँसम्म? ठिक छ। त्यसपछि अर्को दुईटा कुरा चाहिँ के छ भन्दाखेरि तिम्रो एउटा भनेको फ्ल्याजेला। यो फ्ल्याजेला भनेको चाहिँ यसरी तिम्रो सेल वालकै भाग हो हैन। अनि यो यसले चाहिँ के काम गर्नमा हेल्प गर्छ त, कुनै कुनै ब्याक्टेरियाहरू जो चाहिँ लोकोमोसनमा हेल्प गर्छ। लोकोमोसन भनेको हिँड्न मुभमेन्टको लागि हेल्प गर्छ हैन। यस्तो ब्याक्टेरियाहरू जुन ब्याक्टेरियाहरू चाहिँ मुभ गर्न सक्छ त्यस्तो ब्याक्टेरियाहरूमा चाहिँ मुभमेन्ट केले हेल्प गरे हुन्छ, फ्ल्याजेलाले हेल्प गरे हुन्छ। नर्मल ब्याक्टेरियालाई चाहिँ 200 टाइम्स स्पिड बढाइदिन सक्छ ब्याक्टेरियाको। यदि कुनै ब्याक्टेरियामा फ्ल्याजेला छ भने त्यो 200 टाइम्स बढी स्पिडका साथ भाग्न सक्यो, सजिलोको साथ भाग्न सक्यो हैन। यो फ्ल्याजेलाको काम त्यो भयो। र यो फ्ल्याजेला केले बनाए हुन्छ, फ्ल्याजेलिन भन्ने प्रोटिनले बनेको हुन्छ है। र त्यस्तै गरी अर्को स्ट्रक्चर के छ तिम्रो, पिलाई भन्ने छ। पिलाईको काम के हो त तिम्रो, पिलाई भनेको पनि यसरी आयो, सेलवालबाटै आयो हैन। यो चाहिँ पिलिन भन्ने प्रोटिनले बनेको हुन्छ र यसको काम भनेको तिम्रो कन्जुगेसनमा चाहिँ यसले के काम गर्छ, दुईटा ब्याक्टेरियाहरू जोडिँदाखेरि हैन रिप्रोडक्सनमा चाहिँ के हुन्छ, दुईटैको यो पिलाईहरू यसरी कम्बाइन हुन्छ है। यसरी च्यानल जस्तो बनाउँछ। च्यानल जस्तो बनायो भने चाहिँ तिम्रो मटेरियलहरू यसरी फ्लो हुने भयो, जेनेटिक मटेरियलहरू यसरी फ्लो हुने भयो है। यसरी कन्जुगेसनमा हेल्प हुन्छ। एक्ज्याक्ट चाहिँ थाहा छैन तर रिसर्च हजुर भन तिम्रो आवाज एकदमै अड्केर आइरहेछ है। अर्को भनेको पिलाइ भयो। पिलाइको काम के भयो त तिम्रो, यसरी कन्जुगेसनमा यो एउटाको पिलाइ भयो, यो अर्को ब्याक्टेरियाको पिलाइ भयो, यो दुईटा चाहिँ के हुन्छ, यसरी कम्बाइन हुन्छ। यसरी कम्बाइन भएर च्यानल जस्तो बनाइदिन्छ हैन। यो भित्रको सेल मेम्ब्रेनहरू यसरी डिजल्भ हुन्छ रिप्रोडक्सनको बेलामा। अनि एउटाको साइटोप्लाजम अर्काको साइटोप्लाजम यसरी मिल्छ अनि रिप्रोडक्सनमा हेल्प हुन्छ है। ठिक छ यहाँसम्म ठिक छ। यही नै हो तिम्रो जेनरलाइज ब्याक्टेरियाको स्ट्रक्चरहरू। के पढ्यौँ त, आउटर मोस्ट लेयर इज द क्याप्सुल, त्यसपछि त्योभन्दा भित्र तिम्रो के छ, सेल वाल, सेल वाल भन्दा भित्र के छ तिम्रो सेल मेम्ब्रेन हैन। हु इज टर्निङ अन भिडियो, बन्द गर ल। अर्को भनेको तिम्रो के छ, सेल मेम्ब्रेन भयो। सेल मेम्ब्रेन भन्दा भित्र के छ तिम्रो, अब सेल अर्गानेलतिर जाम। सेल अर्गानेलमा डिएनए भइ नै हाल्यो। डिएनएको बारेमा हामीले धेरै भनिसक्यौँ। प्रोक्यारियोटिक भन्ने बित्तिकै तिम्रो के कुराहरू आउँछ त्यो पनि सम्झ। हिस्टोन प्रोटिन छैन, हिस्टोन प्रोटिन नभएको कारणले यसो सेलुलर स्ट्रक्चर भयो हैन। त्यस्तै गरी अर्को तिम्रो कोइल्ड भएर बस्यो, यसको केही रिजिडनेस छैन। किन छैन रिजिडनेस, किनभने यसमा हिस्टोन प्रोटिन छैन हैन। यसले गर्दाखेरि यसको कुनै स्ट्रक्चर नभएको कारण कोइल्ड भएर गुटुमुटु परेर बसेको छ। र त्यस्तै गरी अर्को जेनेटिक मटेरियल तिम्रो के छ, प्लाज्मिड। यो भनेको पनि के हो त, डिएनए नै हो। सर्कुलर टाइप अफ डिएनए, रिङ लाइक डिएनए भनेर पनि आउँछ है। विच डिएनए इज अल्सो कल्ड एज द रिङ डिएनए भनेर आयो भने तिमीले प्लाज्मिडमा लगाउने हैन। रिङ जस्तो स्ट्यान्ड, यो एउटा स्ट्रान्ड यो अर्को स्ट्रान्ड। जस्तै तिम्रो ह्युमन्सहरूमा यो एउटा स्ट्रान्ड यो अर्को स्ट्रान्ड हैन भयो नि। त्यस्तै यो सर्कुलर फर्ममा यो एउटा स्ट्रान्ड
यो अर्को स्ट्रान्ड प्लाज्मिडमा है रिङ लाइक स्ट्रक्चर हुन्छ अनि त्यस्तै गरी अर्को के आयो आरएनएहरू आयो त्यसपछि अर्को के पढ्यौं राइबोसोम्स पढ्यौं त्यसपछि अर्को के पढ्यौं राइबोसोम्स कहिलेकाहीँ चाहिँ यसरी ग्रुप बनाएर पनि बस्न सक्छ त्यसलाई के भन्दिने पोलिराइबोसोम्स अर्को के छ सेल मेम्ब्रेनको भित्र यसरी फोल्डिङ स्ट्रक्चर हुन्छ त्यसलाई के भन्ने मेसोसोम्स भन्ने र मेसोसोम्सले चाहिँ ब्याक्टेरियाहरूलाई केमा हेल्प गर्छ रेस्पिरेसनमा हेल्प गर्छ अनि त्यसपछि अर्को भनेको के छ तिम्रो थाइलाकोइड मेम्ब्रेन कस्तो खाले ब्याक्टेरियामा हुन्छ अटोट्रोफिक ब्याक्टेरिया जसले चाहिँ आफ्नो फुड आफै बनाउँछ किनभने थाइलाकोइड मेम्ब्रेनमा यु हेभ गट द पिगमेन्ट्स लाइक प्लान्ट्स एन्ड दोज पिगमेन्ट्स आर कल्ड एज क्लोरोफिल पिगमेन्ट्स अनि त्यस्तै गरी अर्को के कुरा छ साइटोस्केलेटोनको कुरा गरे यो साइटोस्केलेटोन भने साइटो भनेको सेलको स्केलेटोन कहाँनिर हुँदो रहेछ साइटोप्लाज्म भरि नेटवर्क बनाएर बस्दो रहेछ र त्यो के रहेछ त केले बन्दो रहेछ त भन्दाखेरि प्रोटिनले बनेको स्ट्रक्चर हुँदो रहेछ हैन अनि अर्को के पढ्यौं फ्लाजेला कस्तो खाले ब्याक्टेरियामा हुन्छ यस्तो ब्याक्टेरिया जो चाहिँ मुभ गर्न सक्छ त्यस्तो खाले ब्याक्टेरियामा चाहिँ तिम्रो फ्लाजेला हुन्छ त्यस्तै पिलाई भनेको के हो सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि कन्जुगेसन हुँदाखेरि हेल्प गर्ने हो कसरी हेल्प गर्छ कन्जुगेसन ट्युब बनाएर हेल्प गर्छ धेरै जस्तो ब्याक्टेरियाहरू चाहिँ एसेक्सुअल मेथडले रिप्रोड्युस गर्छ कुनै चाहिँ कन्जुगेसनको थ्रुबाट पनि रिप्रोड्युस हुन्छ है त्योहरू पछि हेर्छौँ हामीले मोड अफ यो जुन मैले अटोट्रोफिक हेटेरोट्रोफिक सिम्बायोटिक प्रोक्यारियोटिक भने चाहिँ यिनीहरूले फुड कसरी बनाउँछ त्यो पनि हामी अपकमिङ क्लासेसमा डिटेलमा पढ्छौँ अपकमिङ क्लासेसमा अब हाम्रो स्ट्रक्चर कम्प्लिट भयो अब ब्याक्टेरियाको साइजहरूको बारेमा पढ्छौँ ब्याक्टेरिया भनेको तिम्रो माइक्रोस्कोपिक भयो 0.5 देखि 5 माइक्रोनको बिचमा उनीहरूको साइज हुन्छ हैन र कुनै ब्याक्टेरियाहरू चाहिँ एकदमै सानो पनि हुन्छ एकदमै सानो खाले ब्याक्टेरिया र जसमा थाहा छ एउटा खाले ब्याक्टेरियामा चाहिँ सेल वाल हुँदैन यो एकदमै कमनली आस्क्ड क्वेसन हो र त्यसलाई के भन्छ माइकोप्लाज्मा भनेर भन्छ त्यस्तो खाले ब्याक्टेरियामा चाहिँ के हुन्छ तिम्रो सेल वाल हुँदैन त्यसको बारेमा पनि हामी पढ्छौँ है पछि अपकमिङ डेजमा आज तिमीहरूलाई स्ट्रक्चर भयो है